सिधै गएर जोत्यो चाहिँ क्या ल Hey yo, what's up people? How you guys doing? I'm back after some time. अनि टाइटलमा लेखे जस्तै once again we will be visiting Marble Dada. लास्ट टाइम पनि हामी 3 जना थियौ, यसपालि पनि 3 जना नै हुन्छौँ। यसपालि चाहिँ सधैँ मेरो पिलियन छ अनि भाइलाई चाहिँ एज युजुअल हामी उसकै घर नजिकै त्यही गोदावरी नजिकै अन्त भाइको घर अनि त्यहाँबाट पिक गर्छौँ। सो आज जान लागेको कारण चाहिँ लास्ट टाइम हामी जान पाएन माथि बाइक लिएर, त्यति बेला दिएको थिएन बाइक लानलाई। अनि अलि चाहिँ लिँदो रहेछ, त्यहाँ जान दिँदो रहेछ, धेरैजनाहरू गइरहेछ। सो त्यहाँ माथि गएर यसो त्यो ढुङ्गामा राखेर यस्तो दामी सर्ट लिनु मन छ क्या मलाई, त्यही भएर पनि हो। लास्ट टाइम पाएन, यस टाइम योपालि चाहिँ पाइन्छ होला। सो हामी उता पेप्सुकोला हुँदै कोडिसो निस्केर आएको, बालकुमारी आइपुग्यो अनि सातो बाटोबाट लेफ्ट लागेर जाने हो। इनकेस कसैलाई थाहा छैन भने, अन्त धेरै गाह्रो बाटो त छैन, सजिलै बाटो हो। सातो बाटोबाट लेफ्ट लाग्यो, त्यसपछि गोदावरी गयो अनि गोदावरीबाट यता राइटपट्टि पर्छ गोदावरीको। यहाँ त बटार्दिनँ म, तर उताबाट आउँदाखेरि चाहिँ ताक्छ है खासमा, यताबाट जाँदा भन्दा पनि। ओह्रालो छ नि त, ओह्रालोमा स्पिड अझै धेरै हुन्छ, तर भन्न सकिन्न ट्राफिकको के भर। कहाँ लेजर गन लिएर बसेको हुन्छ। फास्ट्यागबाट सर्भिस लिन आउनु मिल्दैन अरे, फास्ट्यागबाट सर्भिस लिन आउनु मिल्दैन अरे। उताबाट जाउँला, बाटो त छ, टेन्सन छैन। यता त पिच गरेछ, माथि चाहिँ गरेछ कि छैन होला यार, माथि चाहिँ पिच गरेछ कि छैन होला भने क्या, कि माथि पनि बनाउँदैछ नि त बाटो। साइडलाइट त बालेर जानु नि यार, सिधै गएर जोत्यो चाहिँ क्या ल। अहिले चाहिँ हामी मार्बल डाँडा जाँदैछौँ। म यस्तो भूत जस्तो छु, राइडर के हुनुहुन्छ यहाँ। ए ठैबा आइज म ठुलोको कारणले गर्दा यो लाग्यो कि ल छिटो। धुलो कारणले गर्दा यस्तो लाग्यो होइन। धुलो त कुरै छाड्दैन यार, रेकर्ड भइरहेको रहेछ यार। नयाँ भ्लग आउँदैछ मोटिभेसनको च्यानलमा, आउँछ छिटै आउँछ, स्टे ट्युन्ड। ल फाइनली आकाश पनि आइपुग्यो। हामी ठैबाबाट निस्किसक्यो। अब यस बाटो बनाएछ यार यहाँ पनि है, हेर्नु पनि छैन कस्तो रहिला छ क्या। हामी यता जाने माथि। सो हामी अब चाहिँ मार्बल डाँडा छिर्ने बाटोतिर आइपुग्न आँट्यो। लास्ट टाइम बाइक यहीँ राखेर गएको थियो हामी यहीँभित्र,
यहाँभित्र आज चाहिँ अब माथि नै लिएर जाऊँ भनेर लागेका छौँ। हो यहीँबाट गएको त हो नि, बाटो थिएन, अहिले पनि रहेनछ बाटो त, तर अब अर्को बाटो त होला अभियसली। आहा कस्तो दामी हो रोड। नाइस रोड। ओइ यहाँबाट झरेर जाने हो कसरी? ओके बाटो यही रहेछ। ए हो रहेछ मुला। ल सिजनल झन्डै भ्या यार मलाई। त्यो अहिलेको तिनीहरू जाने हो भने त कम पक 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 एकछिन ब्रेकन लिएर एकछिन तिनीहरूलाई हेल्प गरिदिने बसेर आयो भने त होइन रहेछ तिनीहरू। जाउँ यस बाइकहरू टन्नै आउँदो रहेछ। ओए दामी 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 सोही चिप्लिँदो रहेछ। ए नाटक नगर न, हिँड्न यार, कति खिच्छस् फोटो। अस्ति नै यहीबाट हिँडेर आएको थियो, अब अहिले बाइकमै आउन पाइयो। खुसी छु म, एकदम खुसी छु आज म। ए रहेछ मान्छेहरू। फाइनली once again Marble Dada, here we come. Nice. Yes, finally. Damn. हामी आइसक्यो मार्बल डाँडा। यस्तो पानी परिरहेछ, ड्रोन सन 2-4 चाहिँ उडाइयो, त्यसपछि पानी परिहाल्यो। धेरै क्लिप चाहिँ छैन, अलिअलि छ। यसको राम्रो क्लिप खिचा थिएँ मार्बल डाँडा हैन, यो सेफुक जोड्नमा छ हामी हैन। त्यो सागर बसन्त किस्ने भन्ने थाहा छ तपाईलाई? त्यो किस्ने त दामी छ। पानी परिरहेछ, पानीले चाहिँ अलिकति ल्याङ भयो क्या। अब यहाँ केटाहरू पनि रहेछ हाम्रो, त्यो कताको त थाहा छैन, जस्तो रमाइलो केटाहरू रहेछ। पानी अलिकति रह्यो भने अलिकति ड्रोन सटहरू लिन्छ, त्यसपछि अनि हामी जान्छौँ। जोस् रमाइलो भइरहेछ। राम्रो हुने आकाश यहाँ चाहिँ अब मैले च्यालेर छु होइन आकाश? हजुर, घरबाट बनाएर हामी खान्छौँ कि खाँदैनौँ? हामी खान्छौँ। सधैँ खान्छौँ होइन? मौसमले पनि दामी अब भन्नु पानी परिरहेछ, अब हामी जाँदाखेरि मान्छेलाई त अब च्याने ठाउँ त ठुलो कुरा हो होइन? चिया हानौँ अनि देन अब जे होगा देखा जाएगा, अब जति भिजेला जे होगा होइन त? सधैँ के छ हेर नि, कस्तो मैले बनाएको चिया कस्तो छ? मैले बनाएँ आफैले। चिया दामी छ होइन? अनि ठाउँ पनि पानी परिरहेछ, यस्तो पानी त बवाल परिरहेछ है। भइरहेछ क्या। कहाँ थाहा हुन्छ मेरो लुगामा पानी परेर त? ठिक छ नि भाइ, चिया मिठो छ नि? एकदम मैले लास्ट दुःख गरेर बनाएर लिएर आएँ फेरि घरबाट। ल एकछिन
अलिअलि पानी परेछ ए भवालै पानी परिरहेछ धन्न एउटा रहेछ र ओत लाग्न पाइहाल्छ धन्नले अझ के खाएको देखाउनुहोस् न ओहो के हो त्यो अचार मात्रै अचार मात्रै खा सही पानी परेछ धन्न यहाँ माथिपट्टि रहेछ ठाउँ र बस्नु पाए केटाहरू पानीमा नि फोन खोज्दैछ हो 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 साथी खै हो केटाहरूले पानीमा नि खेल्न चाहिँ छोडेन ल नेट बनाउनु रहेछ ल फाइनली द डे एन्डेड निस्किन आँटेको हामी बवाल पानी पऱ्यो एकछिनमा घाम पनि लाग्यो सो या आजको लागि त्यसलाई पछि फेरि भेटौँला अर्को भिडियोमा इट विल बी फन सो या माथि चढेर आएको स्यासो भयो क्या ल सधैँ आजको लागि यति है त बाई बाई सी यू